नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ र हेल्थ लोकसेवा तयारी अन्तर्गत आज चाहिँ हामीले एचआईभी एड्स अन्तर्गतको टपिक डिस्कस गर्नेछौँ। वास्तवमा एचआईभी एड्स भनेको के हो, यो कसरी सर्छ र यसको ट्रिटमेन्टहरू के छ, त्यसको बारेमा डिस्कस गर्छौँ आजको भिडियोमा हामी। साथीहरू, कृपया तपाईँहरू च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियोबारे केही फिडब्याक छ भने कमेन्ट गर्नुहोला। अब चाहिँ हामी विषयवस्तुतर्फ लाग्छौँ साथीहरू। साथीहरू, एचआईभी एड्स भन्ने टपिक निकै महत्त्वपूर्ण रहेको छ, किनभने यसबाट क्वेसन सोध्ने सम्भावना धेरै हुन्छ। त्यसैले एचआईभी एड्सको पहिला हामीले फुल फर्म जानिराख्नुपर्छ। एचआईभी अर्थात् ह्युमन इम्युनो डिफिसियन्सी भाइरस। यो कहिलेकाहीँ यो फुल फर्म पनि धेरै सोधिन्छ साथीहरू। यो एचआईभी एड्सको एचआईभी या कुनै एड्सको कुनै एउटा सोध्न सक्छ। एचआईभी भन्नाले चाहिँ ह्युमन इम्युनो डिफिसियन्सी भाइरस र एड्स भन्नाले चाहिँ अक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम। कहिलेकाहीँ सेम हामीलाई लाग्छ कि सेमै हो, सबै सेम जस्तै लागिरहेको हुन्छ, तर त्यसमा केही मात्र फरक दिएको हुन्छ। त्यसैले दिमागमा राख्नु होला यो ह्युमन इम्युनो डिफिसियन्सी भाइरस र अक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम, यसबाट सिन्ड्रोम हुन्छ भनेर। त्यस्तै यसमा अर्को हाम्रो पोइन्ट रहेको चाहिँ इम्पोर्टेन्ट यसको लागि, अल्सो कल्ड स्लिम डिजिज, अर्थात् एचआईभी एड्सलाई चाहिँ स्लिम डिजिज भनेर पनि भनिन्छ। यो पनि एमसीक्यूमा सोध्न सक्छ कि स्लिम डिजिज भनेर कुन डिजिजलाई चिनिन्छ। र यो चाहिँ लाग्ने भनेको आरएनए भाइरसले हो, अर्थात् यसको कजेटिभ एजेन्टको रूपमा चाहिँ आरएनए भाइरस हुन्छ, जसलाई हामी रेट्रो भाइरस भनेर पनि भन्छौँ, वा एचआईभी अर्थात् ह्युमन इम्युनो डिफिसियन्सी भाइरस। आरएनए भाइरस, रेट्रो भाइरस र एचआईभी, यो तिनटै भनेको सेम कुरा हो, जसले चाहिँ एड्स गराउँछ र जसलाई स्लिम डिजिज पनि भनेर भनिन्छ। इनिसियली इट इज कल्ड, अर्थात् पहिला चाहिँ यसलाई एचआईभी एड्स भनिँदैन थियो, यसलाई अर्कै नामले चिनिन्थ्यो, जसलाई सर्टकटमा एलएबी भनिन्थ्यो। यसको फुल फर्म हुन्छ लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस, अर्थात् एलएबीको फुल फर्म चाहिँ लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस भनेर पहिला चाहिँ भनिन्थ्यो, तर अहिले चाहिँ एचआईभी एड्स भनेर भनिन्छ। और ह्युमन टी सेल, अर्थात् यसलाई ह्युमन टी सेल भाइरस भनेर पनि भनिन्थ्यो, किनभने यसले चाहिँ डिस्ट्रक्ट गर्ने भनेको नै हो ह्युमन टी सेललाई, त्यसैले यसलाई ह्युमन टी सेल भाइरस भनेर पनि भनिन्थ्यो। एचआईभी एफेक्ट्स द लिम्फोसाइट सेल्स, अर्थात् यसले चाहिँ लिम्फोसाइटलाई, ब्लडको पनि लिम्फोसाइट सेल्सलाई यसले बडी एफेक्ट गर्छ र लिम्फोसाइटमा पनि टी लिम्फोसाइटलाई बडी एफेक्ट गर्छ। र टी हेल्पर सेललाई, यो ह्युमन टी सेलको कुरा गऱ्यौँ हामीले, त्यही टी हेल्पर सेललाई चाहिँ यसले एचआईभीले एफेक्ट गर्ने हो। और CD4 सेल, र यो टी हेल्पर सेललाई CD4 सेल पनि भन्न छौँ हामीहरू। र यो एमसीक्यूमा सोध्न सक्छ कि एचआईभीले कुन सेललाई एफेक्ट गर्छ। त्यस्तो अवस्थामा हामीले लिम्फोसाइट र टी लिम्फोसाइट, टी हेल्पर सेल या CD4 सेल हुन्छ भनेर ध्यानमा राख्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ इट इज इम्युनो कम्प्रोमाइज्ड कन्डिसन, अर्थात् यो एचआईभी लागेको अवस्थालाई चाहिँ हामी इम्युनो कम्प्रोमाइज कन्डिसन भन्छौँ, किनभने यस्तो अवस्थामा चाहिँ मेनली हाम्रो इम्युन सिस्टम एकदमै विक भएर जान्छ, अर्थात् हाम्रो इम्युन सिस्टमले केही रेस्पोन्सै गर्न सक्दैन, कुनै पनि रोगको विरुद्धमा इम्युनिटी सिस्टम नै डेभलप गर्न सक्दैन। त्यसैले यसलाई चाहिँ इम्युनो कम्प्रोमाइज्ड कन्डिसन भनेर भनिन्छ एचआईभी लागेको अवस्थालाई। एड्स इज अ सिन्ड्रोम, अघि पनि हामीले कुरा गऱ्यौँ एड्सको फुल फर्ममा अक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भनेर। एड्स भनेको डिजिज होइन, एड्स चाहिँ एउटा सिन्ड्रोम हो और कन्डिसन, अर्थात् एउटा यो सिन्ड्रोम हो या एउटा यस्तो अवस्था हो इन विच अपर्चुनिस्टिक इन्फेक्सन आर प्रोडोमिनेन्ट, अर्थात् यो एड्स भनेको एउटा अवस्था हो जसमा चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन, अर्थात् अरू कुनै इन्फेक्सनले समय पाएर, अर्थात् मौका पाएर आफ्नो डोमिनेन्ट क्यारेक्टर सो गरेको, अर्थात् यो वास्तवमा एड्स डिजिज होइन, यो चाहिँ सिन्ड्रोम एउटा यस्तो अवस्था हो जसले चाहिँ अर्को रोगहरूलाई बढावा दिन्छ, अर्थात् अर्को रोगहरू हाम्रो शरीरमा लागोस् भनेर हाम्रो इम्युनिटी सिस्टमलाई कमजोर बनाउँछ, जसको कारणले गर्दा अर्को डिजिजहरूले मौका पाउँछ हाम्रो शरीरमा ग्रो गर्नको लागि। त्यसैले यो चाहिँ अपर्चुनिस्टिक इन्फेक्सनलाई प्रोडोमिनेन्ट गराउँछ, अर्थात् बढावा दिन्छ मात्र एचआईभी एड्सले। इन नेपालको कन्टेक्स्टमा चाहिँ एचआईभी फर्स्ट, अर्थात् टाइप सी, एचआईभीको फर्स्ट टाइप अर्थात् टाइप सी चाहिँ नेपालमा पाइन्छ। स्ट्रेन इज कमन इन नेपाल, अर्थात् नेपालमा मुख्यतया एचआईभी फर्स्ट या टाइप सी चाहिँ
नेपालमा मुख्यतया पाइन्छ। यो MCQ को लागि इम्पोर्टेन्ट VBI रहेको छ। नेपाल्स कम अन्डर कन्सन्ट्रेटेड एपिडेमिक अफ HIV, अर्थात् विभिन्न प्रकारको एपिडेमिकहरू रहेको हुन्छ HIV को, जसमध्ये नेपाल चाहिँ कन्सन्ट्रेटेड एपिडेमिक अन्तर्गत पर्दछ। HIV को कन्सन्ट्रेटेड एपिडेमिक अन्तर्गत चाहिँ नेपाल पर्छ। अब चाहिँ हाम्रो रहेको चाहिँ यसमा नेक्स्ट हाई रिस्क ग्रुपहरू, अर्थात् कस्तो व्यक्तिहरूमा यो HIV बढी लाग्ने सम्भावना हुन्छ त। हाई रिस्क ग्रुपहरू के रहेको छ त? IV ड्रग युजर्स, अर्थात् त्यस्तो ड्रग युजरहरू जो चाहिँ IV बाट अर्थात् निडल्सहरूको प्रयोगले डाइरेक्ट नसामा यो ड्रग्सहरू युज गर्छ, त्यस्तोमा यसको सम्भावना बढी हुन्छ। त्यो अर्को रहेको छ ट्रान्सजेन्डर भनेको हामी तेस्रो लिङ्गीलाई बुझ्छौँ। त्यस्तो अवस्थामा पनि यो HIV को हाई रिस्क ग्रुप रहेको छ। MSM, अर्थात् म्यान ह्याभिङ सेक्स विथ म्यान, अर्थात् मेल चाहिँ मेलसँग सेक्स गर्यो भने त्यस्तो अवस्थामा पनि हाई रिस्क हुन्छ यो HIV ट्रान्समिट हुने, अर्थात् हाई रिस्कको ग्रुपमा रहेको छ MSM, म्यान सेक्स विथ म्यान। त्यस्तै नेक्स्ट रहेको छ माइग्रेट वर्कर, अर्थात् एक ठाउँबाट अर्को ठाउँमा काम गर्न जाने व्यक्तिहरू, जस्तै कि अहिलेको समयमा हाम्रो नेपालमा धेरै मानिसहरू चाहिँ विदेशतिर काम गर्न जान्छ र त्यस्तो अवस्थामा चाहिँ उनीहरूको चाहिँ त्यही काम गर्ने केटीहरूसँग या फिमेल सेक्स वर्करहरूसँग कन्ट्याक्ट हुन्छ र त्यसबाट पनि यो HIV ट्रान्सफर हुन सक्छ। त्यसैले माइग्रेट वर्करहरूमा बढी सम्भावना हुन्छ यो सर्ने, त्यसैले उनीहरू पनि हाई रिस्क ग्रुपमा रहेको हुन्छ। अर्को रहेको छ बेबी बर्न फ्रम इन्फेक्टेड मदर, र यदि आमा इन्फेक्टेड छ HIV बाट पनि भने त्यस्तो अवस्थामा बच्चामा पनि यो HIV सर्ने सम्भावना हुन्छ। त्यसैले इन्फेक्टेड मदरको बेबी पनि हाई रिस्क ग्रुपमा पर्छ। त्यस्तै नेक्स्ट रहेको छ फिमेल सेक्स वर्कर एन्ड देयर क्लाइन्ट, अर्थात् हामीलाई बुझ्नुपर्छ कि प्रोस्टिट्युटहरू उनीहरूमा बढी सम्भावना हुन्छ यो HIV एड्स हुने, किनभने अनप्रोटेक्टेड सेक्स गर्यो भने यो ट्रान्समिट हुने हुन्छ। र उनीहरूको क्लाइन्ट यदि फिमेल सेक्स वर्कर कन्टामिनेटेड छ अर्थात् ट्रान्समिटेड छ भने त्यस्तो अवस्थामा उनीहरूले पनि आफ्नो क्लाइन्टलाई अर्थात् उनीहरूको सम्पर्कमा आउने व्यक्तिहरूमा यो सर्न सक्छ। त्यसैले फिमेल सेक्स वर्कर र उनीहरूको क्लाइन्ट पनि हाई रिस्क ग्रुपमा पर्दछ। त्यस्तै नेक्स्ट रहेको छ पर्सन ह्याभिङ STI, र STI अर्थात् सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भएको मान्छेहरूमा पनि सर्ने सम्भावना धेरै हुन्छ। मेनली चाहिँ अल्सरेटिभ भनेको कस्तो हो भने घाउ भएको, अर्थात् घाउ भएको STIहरू सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन छ भने त्यस्तो अवस्थामा ट्रान्सफर हुन सक्छ, किनभने जबसम्म यो ब्लडको कन्ट्याक्टमा फ्लुइडको कन्ट्याक्टमा आउँदैन तबसम्म सर्दैन, र अल्सरेटिभ छ भने त्यस्तो अवस्थामा फ्लुइड कन्ट्याक्ट हुने सम्भावना धेरै हुन्छ। त्यसैले STI भएको मान्छेहरूमा चाहिँ हाई रिस्क ग्रुपमा पर्दछ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ मोड अफ ट्रान्समिसन, अर्थात् यो कसरी सर्ने हो, कुन माध्यमबाट सर्छ त? सबैभन्दा पहिले रहेको छ सेक्सुअल ट्रान्समिसन, अर्थात् सेक्सको माध्यमबाट। मोस्ट कमन चाहिँ हेटेरोसेक्सुअल भनेर रहेको छ। यो MCQमा सोध्ने क्वेसन हो कि सेक्सुअल ट्रान्समिसनमा पनि मोस्ट कमन ट्रान्समिसन कुन हो? त्यस्तो अवस्थामा हामीले हेटेरोसेक्सुअल बुझ्नुपर्छ र यसमा कतिको चान्स हुन्छ सर्ने भनेको चाहिँ 0.01 देखि 1% सम्म एकदमै कम रहेको छ, तर चान्स यसमा पनि रहेको छ 0.01 to 1%। त्यस्तै नेक्स्ट रहेको छ ट्रान्सफ्युजन अफ कन्टामिनेटेड ब्लड, यदि कन्टामिनेटेड भएको अर्थात् HIV एड्स भाइरस भएको ब्लड यदि कुनै व्यक्तिमा नर्मल व्यक्तिमा चढायो भने त्यस्तो अवस्थामा स्योरै त्यसमा सर्ने सम्भावना हुन्छ। मोस्ट इफिसियन्ट रुट, अर्थात् सबैभन्दा बढी सर्ने सम्भावना भनेको कन्टामिनेटेड ब्लडबाट हो। यदि ब्लड बिना एक्जामिन गरी हामीले दियौँ र त्यो कन्टामिनेटेड थियो भने त्यस्तो अवस्थामा 100% लगभग सर्छ नै। म्याक्सिमम चान्स, यहाँ म्याक्सिमम चान्स भनेर भनेको छ मोर देन 90%, अर्थात् ब्लड कन्टामिनेटेड छ भने त्यस्तो अवस्थामा 90% भन्दा पनि बढी चान्स हुन्छ HIV ट्रान्समिट हुने। त्यसैले यसलाई मोस्ट एफिसियन्ट रुट भनेको छ। यो MCQमा सोध्न सक्ने प्रश्न हो कि मोस्ट एफिसियन्ट रुट अफ HIV ट्रान्समिसन के हो? त्यस्तो अवस्थामा कन्टामिनेटेड ब्लड ट्रान्सफ्युजन बुझ्नुपर्छ। अर्को रहेको छ सेयरिङ निडल, अघि नै हामीले कुरा गर्यौँ हाई रिस्क ग्रुपमा चाहिँ ड्रग्स IV ड्रग्स युजरहरू, त्यस्तो अवस्थामा पनि यदि निडल कन्टामिनेटेड छ या नर्मली पहिला के हुन्थ्यो भने एउटै सिरिन्जले चाहिँ धेरै व्यक्तिहरूलाई सुई लाइन्थ्यो, त्यस्तो अवस्थामा पनि सर्ने सम्भावना धेरै हुन्छ। तर आजको समयमा चाहिँ त्यस्तो सिरिन्जहरू त सेयर गरिँदैन, तर IV ड्रग युजरहरूले एउटै सिरिन्जबाट एउटै निडलबाट धेरैजना युज गर्ने भएकोले त्यसबाट पनि सर्ने सम्भावना धेरै हुन्छ र त्यसको सम्भावना चाहिँ 0.3% रहेको छ।
त्यस्तै अर्को रहेको छ मदर टु चाइल्ड ट्रान्समिसन अर एमटिसिटी, यसको सर्ट फर्म हो। आमाबाट बच्चामा सर्ने सम्भावना कति हुन्छ त 25 देखि 45% सम्म, 25 to 45% सर्ने सम्भावना हुन्छ। अर्को रहेको छ ब्रेस्ट फिडिङ अर्थात् दूध खुवाउने बेला पनि यो एचआईभी भाइरस सर्न सक्छ र त्यस्तो अवस्थामा चाहिँ 5 देखि 15% केस चाहिँ फेला परेको हुन्छ। ब्रेस्ट फिडिङको केसमा चाहिँ 5 देखि 15% सर्ने सम्भावना हुन्छ। यो चाहिँ रहेको थियो हाम्रो मोड अफ ट्रान्समिसन अर्थात् एचआईभी भाइरस एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कुन कुन माध्यमबाट सर्न सक्छ त्यो कुराहरू। अर्को नेक्स्ट यसमा इम्पोर्टेन्ट मोड अफ ट्रान्समिसनमा रहेको छ अर्को इम्पोर्टेन्ट कुराहरू म्याक्सिमम कन्सन्ट्रेसन अफ भाइरस इज इन ब्लड अर्थात् ब्लडमा यदि भाइरसको मात्रा धेरै छ भने त्यस्तो अवस्थामा सर्ने सम्भावना धेरै हुन्छ र कम भाइरस छ भने त्यस्तो अवस्थामा कम सम्भावना हुन्छ। म्याक्सिमम कन्सन्ट्रेसन अफ भाइरस इन ब्लड ट्रान्सफर मोर अर्थात् धेरै भाइरसको लोड भयो भने धेरै सार्ने हो, कम भयो भने कम सार्ने हो। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो भाइरस इज एभाइलेबल इन सिमेन अर्थात् भाइरस चाहिँ ब्लडमा मात्र एभाइलेबल नभइकन सिमेनमा अर्थात् स्पर्ममा पनि, स्पर्म फिक्स स्पर्ममा त होइन तर स्पर्म कहाँ पाइन्छ त सिमेनमा, त्यो सिमेनमा पनि यो भाइरस पाउन सक्छ एचआईभीको। अर्को भेजाइनल फ्लुइड अर्थात् फिमेलको भेजाइनल फ्लुइड्सहरूमा पनि एचआईभीको भाइरस पाइन सकिन्छ र अदर बडी फ्लुइड्स अर्को बडी फ्लुइडहरूमा पनि पाइन्छ जस्तै कि सलाइभा, समटाइम्स सलाइभा अर्थात् रेयालमा पनि कहिलेकाहीँ यो एचआईभीको भाइरस देखा पर्न सक्छ र टियर आँसुमा पनि यो एचआईभीको भाइरस सर्न सक्छ। त्यस्तै नेक्स्ट रहेको छ एचआईभी ट्रान्समिसन इज डिटरमाइन्ड बाई भाइरल लोड अर्थात् भाइरल लोड भन्नाले हामी कसरी बुझ्छौँ कि मानौँ कि 1 ml ब्लड छ भने त्यसमा कतिको भाइरस छ अर्थात् कति नम्बरमा भाइरस त्यहाँ पाइन्छ त्यसलाई हामी भाइरल लोड भनेर भन्छौँ। अर्थात् म्याक्सिमम नम्बर अफ अर्थात् कतिको त्यसमा भाइरस छ त्यसलाई हामी भाइरल लोड भनेर भन्छौँ। यदि भाइरल लोड कम छ भने अर्थात् कम भाइरस छ भने सर्ने सम्भावना कम हुन्छ, बढी भयो भने बढी सम्भावना हुन्छ। त्यसैले यो भाइरल लोडले चाहिँ डिटरमाइन गर्छ कि एचआईभीको ट्रान्समिसन कतिको छिटो हुन्छ या कतिको हुन्छ भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ इन्क्युबेसन पिरियड भनेर यसको चाहिँ फर्स्ट सिम्पटम कति दिन पछि देखा पर्छ त्यो कुराहरू। सबैभन्दा पहिलो रहेको छ सेरो कन्भर्जन अर्थात् विन्डो भनेर। यो सेरो कन्भर्जन भनेको के हो भने यो एचआईभीको भाइरस यदि कुनै पनि नर्मल बडीमा इन्टर गर्यो भने धेरै समयसम्म चाहिँ सिम्पटम्स देखा पर्दैन र यदि त्यस्तो अवस्थामा हामीले यदि टेस्ट पनि गर्यो भने ल्याबोरेटरी टेस्टहरू गर्यो भने पनि त्यस्तो अवस्थामा नेगेटिभ आउँछ, ल्याबोरेटरी डायग्नोसिसहरू नेगेटिभ आउँछ। त्यस्तो अवस्थालाई चाहिँ सेरो कन्भर्जन पिरियड या विन्डो पिरियड भनेर भन्छौँ र त्यो पिरियड कति हुन्छ त 3 to 12 विक्स। यो 3 to 12 विक्समा यदि हामी ल्याब डायग्नोसिस गर्यौँ भने पनि यसको रिजल्ट चाहिँ नेगेटिभ आउँछ। त्यसले यसलाई विन्डो पिरियड भनेर भनिएको हो र यसको समय चाहिँ 3 देखि 12 हप्ता हुन्छ। नेक्स्ट रहेको छ इन्क्युबेसन पिरियड अफ एड्स अर्थात् एड्स नै लागेको हो भनेर कब कन्फर्म हुन्छ 1 देखि 10 वर्षसम्म अर्थात् यसको इन्क्युबेसनको पिरियडमा को रूपमा चाहिँ हामीले 1 देखि 10 वर्षसम्म लिन सक्छौँ। 1 देखि 10 वर्षसम्म लाग्छ यसको लक्षणहरू देखा पर्नको लागि, तर विन्डो पिरियड चाहिँ 3 देखि 12 विक अर्थात् लगभग 3 महिनासम्म यसको पोजिटिभ आउने सम्भावना हुँदैन, नेगेटिभ नै रिजल्ट आउँछ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसको क्लिनिकल फिचर अर्थात् यसको लक्षणहरू के रहेको हुन्छ। साथीहरू यसको क्लिनिकल फिचर चाहिँ हामी WHO क्लासिफिकेसनको आधारमा गर्छौँ किनभने स्ट्यान्डर्ड त्यही हो। एकर्डिङ टु WHO देयर आर 3 मेजर साइन्स अफ एड्स अर्थात् एड्स हुनको लागि 3वटा मेजर साइन्सहरू रहेको छ जसमा पहिलो रहेको छ हाम्रो वेट लस पनि कति मोर देन 10% अर्थात् यदि 50 केजीको मान्छे छ भने त्यसको 10% अर्थात् 5 केजी भन्दा बढी वेट लस भयो भने हामीले एचआईभी भाइरस लागेको छ भनेर सस्पेक्ट गर्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको छ मोर देन 1 मन्थ डायरिया अर्थात् 1 महिनाभन्दा बढीदेखि झाडा पखाला लागिरहेको छ भने त्यस्तो अवस्थामा पनि एचआईभीको सस्पेक्ट गर्न सकिन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो 1 मन्थ मोर देन 1 मन्थ फिभर र 1 महिनाभन्दा बढी ज्वरो लागिरहेको छ भने त्यस्तो अवस्थामा पनि। अर्को रहेको चाहिँ हाम्रो माइनर सिम्पटम्सहरू अर्थात् मेजर सिम्पटम्स बाहेक अरू के कस्ता सिम्पटमहरू देखा पर्छ त। त्यस्तै माइनर सिम्पटम्समा हाम्रो रहेको चाहिँ युआरटिआई कफ अर्थात् अप्पर रेस्पिरेटरी कफ। अप्पर रेस्पिरेटरी
ट्र्याक्टको इन्फेक्सन भएर हुने कफ। त्यस्तै नेक्स्ट आएको छ फङ्गल इन्फेक्सन, जस्तै कि टिनियाहरूको कुरा भयो, क्यान्डिडियासिसहरूको कुरा भयो त्यस्तो अवस्थामा। त्यस्तै नेक्स्ट आएको छ हर्पिस इन्फेक्सन अर्थात् हर्पिस सिम्प्लेक्स, हर्पिस जुस्टरहरू यस्तो इन्फेक्सन भयो भने यो चाहिँ माइनर सिम्पटम्सको रूपमा लिइन्छ एचआइभी एड्सको केसमा। र हामीले एचआइभी एड्स हो नै भनेर कसरी कन्फर्म गर्न सक्छौँ? त्यसको लागि 2 मेजर सिम्पटम्स र 1 माइनर सिम्पटम्स कन्फर्म्स एड्स। माथिको जुन 3वटा हामीले डिस्कस गर्यौँ मेजर सिम्पटम्सहरू, डायरिया, फिभरहरू, वेट लसहरू, त्यो मध्येको कुनै 2टा र यो माइनर हर्प्स इन्फेक्सन, स्किन इन्फेक्सनहरू यो मध्ये कुनै एउटा छ भने, माथिको मेजरमा 2टा र माइनरमा एउटा छ भने त्यस्तो अवस्थामा कन्फर्म चाहिँ एड्स हो भनेर चाहिँ हामी कन्फर्म गर्न सक्छौँ। अर्को रहेको चाहिँ क्लिनिकल स्टेजिङ, अर्थात् यो एचआइभी एड्सको चाहिँ के कस्तो स्टेजिङहरू रहेको छ, कुन स्टेजमा के हुन्छ, कुन स्टेजमा कस्तो लक्षणहरू देखा पर्छ, कस्तो लक्षणलाई हामी स्टेज फर्स्ट, स्टेज सेकेन्ड भनेर भन्छौँ, त्यो कुराहरू यहाँ रहेको छ। यो पनि WHO को आधारमा रहेको छ। साथीहरू, यसको स्टेजिङ चाहिँ बच्चामा अर्थात् 13 वर्षभन्दा कमको बच्चामा बेग्लै रहेको छ, तर त्यस्तै 13 वर्षभन्दा माथिको एडल्टहरूमा बेग्लै रहेको छ। तर त्यति डिटेलमा हामीलाई थाहा हुनु पर्दैन, हामीले नर्मली थाहा हुनुपर्छ कि कुन स्टेजमा के हुन्छ भनेर, यति थाहा भए हामीलाई पुग्छ। पहिलो रहेको छ स्टेज फर्स्ट अर्थात् असिम्प्टोमेटिक नर्मल स्टेज, अर्थात् यस्तो फर्स्ट स्टेजमा चाहिँ त्यस्तो खास केही सिम्पटमहरू देखा पर्दैन, मान्छे चाहिँ नर्मल नै हुन्छ। यसमा हुने भनेको के हो त जेनरलाइज्ड लिम्फेडेनोप्याथी, अर्थात् कुनै निश्चित भागमा चाहिँ लिम्फेडेनोप्याथी हुन्छ। यो चाहिँ यसको क्यारेक्टरिस्टिक फिचर रहेको छ स्टेज 1 को, किनभने यसलाई नर्मल स्टेज पनि भनेर भनिन्छ। अर्को रहेको छ स्टेज 2 अर्थात् माइनर सिम्प्टोमेटिक स्टेज। स्टेज 2 मा चाहिँ सानोतिनो सिम्पटम्सहरू देखा पर्छ, सिम्पल रूपमा माइनर सिम्पटम्सहरू देखा पर्छ। र त्यो सिम्पटम्सहरू के हो त युआरटिआई अर्थात् अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू, जस्तै कि कफको कुरा हामीले गऱ्यौँ क्लिनिकल फिचरमा, त्योहरू रहेको छ। क्यान्डिडियासिस, स्किन इन्फेक्सन रहेको छ। अर्को रहेको छ सुपरफिसियल स्किन इन्फेक्सन। यो पनि यो क्यान्डिडियासिस भनेको क्यान्डिडा अल्बाइकेन्सले गराउने हो र सुपरफिसियल स्किन इन्फेक्सनमा हर्पेस जुस्टरहरूले गराउने स्किन इन्फेक्सनहरू हामी बुझ्न सक्छौँ। त्यस्तै अर्को रहेको चाहिँ स्टेज 3। स्टेज 3 भनेको चाहिँ सिभियर सिम्प्टोमेटिक स्टेज हो, अर्थात् यसमा धेरै सिम्पटम्सहरू अर्थात् अलि सिभियर किसिमका सिम्पटम्सहरू देखा पर्छ। र त्यो सिम्पटम्सहरू के हो त मेजर सिम्पटम्स अर्थात् मुख्य सिम्पटम्सहरू यसमा देखा पर्छ, जस्तै कि ट्युबरक्लोसिस। यस्तो स्टेजमा चाहिँ टिबी हुन सक्छ, डिप एन्ड सिस्टेमिक फङ्गल इन्फेक्सन। स्टेज 2 मा चाहिँ स्किन फङ्गल इन्फेक्सनहरू हुन्छ, तर यो स्टेज 3 मा चाहिँ डिप अर्थात् सिस्टेमिक अर्थात् हाम्रो ब्लड सर्कुलेसनहरू इन्भल्भ हुन सक्छ फङ्गल इन्फेक्सनमा। बेड रिडन लेस देन 50% अफ डे टाइम, अर्थात् यसमा दिनमा पनि लगभग निन्द्रा लाग्नेहरू जस्ता लक्षणहरू देखिन्छ। लगभग दिनको 50% पनि हामीले सुतेर बिताउने अर्थात् अल्छी गर्ने, बेड रिडन बेडमा हामी कोल्टेर नै बिताइरहेको हुन्छौँ यस्तो स्टेज 3 मा। त्यस्तै डिप हर्पेस इन्फेक्सन स्टेज 2 मा चाहिँ सुपरफिसियल हर्पेस इन्फेक्सन हुन्छ भने स्टेज 3 मा चाहिँ डिप अर्थात् सिस्टेमिक हर्पेस इन्फेक्सनहरू देखा पर्छ। त्यस्तै नेक्स्ट रहेको छ स्टेज 4। यो स्टेज 4 भनेको निकै नै कम्प्लेक्स रहेको छ। यसमा स्टेज अफ एड्स अर्थात् यो चाहिँ एकदम लास्ट स्टेज हो र यसमा चाहिँ एड्स फिक्सै हो। अर्को चाहिँ यसलाई एआरसी अर्थात् एड्स रिलेटेड कम्प्लेक्स भनेर पनि भनिन्छ स्टेज 4 लाई चाहिँ। र यसमा हुने भनेको ट्युबरकुलोसिसको एडभान्स स्टेजहरू हो। त्यस्तै न्युमोनिया, पिसिपी जसलाई हामी न्युमोसिस्टिक जेरोभेसी भनेर भन्छौँ। त्यस्तै नेक्स्ट आएको छ डायरिया। यसमा क्रोनिक डायरिया जसले प्रोटोजुअल डायरिया हुन्छ, भाइरल भन्दा पनि बढी हामी यसमा प्रोटोजुअल डायरिया बढी हुन्छ। क्रिप्टोस्पोडियम डायरिया हुन्छ यसमा। त्यस्तै सिभियर हर्पिस इन्फेक्सन, हर्पिसमा पनि सिभियर किसिमको इन्फेक्सन देखा पर्छ। टोक्सोप्लाज्म मेनिन्जाइटिसहरू देखा पर्छ यसमा। ओसोफेरेन्जियल अर्थात् ओरोफेरेन्क्समा चाहिँ क्यान्डिडियासिस अर्थात् फङ्गल इन्फेक्सन देखा पर्छ। सिएमबी अर्थात् साइटोमेगालोभाइरसले रेटिनाइटिस गराउँछ स्टेज 4 मा।
त्यस्तै अर्को रहेको छ क्याबोसिस सार्कोमा, यस्तो लक्षणहरू देखा पर्छ। त्यस्तै एचआइभी रिलेटेड सिभियर वेस्टिङ भनेको म्याक्सिमम वेस्ट लस्टहरू देखा पर्छ। हामीले सिम्पल बुझ्नुपर्ने कुरा के हो भने यसमा चाहिँ स्टेज 4 मा चाहिँ एकदमै सिभियर कम्प्लेक्स किसिमको सिम्पटम्सहरू देखा पर्छ। यो चाहिँ सिभियर किसिमको अवस्था हो र यसमा एड्सको अवस्था हामीले अघि पनि कुरा गर्यौँ कि स्टेज अफ एड्स हो भनेर। र यो इम्पोर्टेन्ट रहेको छ कि कहिलेकाहीँ एमसीक्यूमा सोध्न सक्छ कि जस्तै कि सिभियर डायरिया या टोक्सोप्लाज्मा मेनिन्जाइटिस चाहिँ कुन स्टेजमा देखिन्छ, योहरू सिम्पटम्सहरू यसमा सोध्न सक्छ। त्यसैले यो सिम्पटम्सहरू ध्यानमा राख्नुपर्ने कुरा हो साथीहरू। त्यस्तै अर्को रहेको चाहिँ हाम्रो यसैमा स्टेज 4 मा चाहिँ एचआइभी रिलेटेड साइकोसिस, अर्थात् यसमा पेसेन्टहरूमा यो साइकोस मेन्टल डिसअर्डरहरू देखा पर्छ र त्यसपछि डेथ र अन्ततः यो सबै सिम्पटम्सहरू देखा परेपछि स्टेज 4 पछि हुने भनेको यसको डेथ नै हो, किनभने यसको कुनै स्पेसिफिक ट्रिटमेन्ट रहेको छैन। अर्थात् यो पनि सोध्न सक्छ कि साइकोसिस कुन स्टेजमा देखिन्छ, त्यस्तो अवस्थामा हामीले 4th स्टेज भनेर बुझ्नुपर्छ। अब नेक्स्ट रहेको चाहिँ यसको डायग्नोसिस, अर्थात् कसरी हामी छानबिन गर्छौँ, कसरी हामी कन्फर्म गर्छौँ कि यो वास्तवमा एड्स नै हो भनेर, एचआइभी एड्स नै हो भनेर। त्यसको लागि सर्वप्रथम हामीले गर्ने भनेको एलाइजा टेस्ट हो, ELISA, र यो चाहिँ म्याक्सिमम स्क्रिनिङको लागि गर्छ। अर्थात् नर्मल पर्सनहरूमा पनि यो शङ्का लागेको छ भने त्यस्तो अवस्थामा गर्न सकिन्छ। जस्तै कि हाई रिस्कको कुरा गरियो, त्यस्तो अवस्थामा स्क्रिनिङ टेस्टको लागि एलाइजा टेस्ट हामीले प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ वेस्टर्न ब्लड टेस्ट, जसलाई हामी कन्फर्मेटरी टेस्ट भनेर भन्छौँ। र एचआइभी एड्सको कन्फर्मेटरी टेस्ट कुन हो, त्यस्तो अवस्थामा हामी वेस्टर्न ब्लड टेस्ट भनेर बुझ्छौँ, किनभने यसले चाहिँ एचआइभी एड्स लागेको हो भनेर कन्फर्म गर्छ। अर्को रहेको चाहिँ P24 एन्टिजेन टेस्ट, अर्थात् हाम्रो बडीमा यो एचआइभीको एन्टिजेन छ कि छैन भनेर हामी पत्ता लगाउँछौँ, जसलाई हामी P24 एन्टिजेन टेस्ट भनेर भन्छौँ। EID अर्थात् अर्ली इन्फेन्ट डायग्नोसिस, अर्थात् यो चाहिँ बच्चाहरूमा प्रयोग गरिन्छ, बच्चाहरूमा एचआइभी एड्सको भाइरस छ कि छैन भनेर कन्फर्म गर्नको लागि। त्यसैले यसलाई EID अर्थात् अर्ली इन्फेन्ट डायग्नोसिस भनेर भनिएको हो। इन एचआइभी इन्फेक्टेड पर्सन, अर्थात् एचआइभी इन्फेक्टेड पर्सन छ भने कन्फर्म भयो भने त्यस्तो अवस्थामा हामीले CD4 काउन्ट अर्थात् टी हेल्पर सेलको कुरा हामीले गऱ्यौँ, CD4 को कुरा गऱ्यौँ, त्यसको चाहिँ काउन्ट गर्नुपर्छ र भाइरल लोड काउन्ट गर्नुपर्छ, अर्थात् कतिको भाइरस छ, भाइरस कतिको प्रेजेन्ट छ भनेर त्यो अवस्थामा हामीले यो काउन्ट गर्नुपर्छ। एचआइभी एड्स कन्फर्म भएको अवस्थामा CD4 र भाइरल लोड काउन्ट चाहिँ हामीले गर्नुपर्छ। यो निकै महत्त्वपूर्ण रहेको छ यो एचआइभी एड्सको केसमा। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो ट्रिटमेन्ट, अर्थात् एचआइभी एड्स लाग्यो भने हामीले के कस्तो उपचार गर्न सकिन्छ त। पहिलो रहेको छ हाम्रो EHA-ART, अर्थात् हाइली एक्टिभ एन्टी रेट्रोभाइरल थेरापी, अर्थात् रेट्रोभाइरस चाहिँ एचआइभीकोलाई रेट्रोभाइरस पनि भनिन्छ, त्यो अघि पनि हामीले कुरा गऱ्यौँ। र एन्टी रेट्रोभाइरल थेरापी दिनुपर्छ हाइली एक्टिभ रूपमा, एकदमै एक्टिभ रूपमा दिनुपर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ CD4 काउन्ट लेस देन 500, हामीले डायग्नोसिसमा कुरा गरेको कि एचआइभी लागेको छ भने CD4 काउन्ट हामीले गर्नुपर्छ। र यदि CD4 काउन्ट चाहिँ 500 भन्दा कम आयो भने त्यस्तो अवस्थामा हामीले सडन अर्थात् एकदम जति सक्दो चाँडो चाहिँ हामीले ART अर्थात् एन्टी रेट्रोभाइरल थेरापी स्टार्ट गरिसक्नुपर्छ यदि CD4 काउन्ट कम भयो भने। नाउअडेज टेस्ट एन्ड ट्रिटमेन्ट इज युज, अर्थात् अहिले चाहिँ टेस्ट र ट्रिटमेन्ट एकैसाथ युज गरिन्छ। टेस्ट गर्न साथ चाहिँ हामीले ट्रिटमेन्ट सुरु गरिहाल्नु पर्दछ। यो CD4 काउन्टको लागि हामी पर्खदैनौँ, टेस्टमा यदि कन्फर्म भयो भने हामीले ट्रिटमेन्ट स्टार्ट गर्छौँ, त्यसपछि डायग्नोसिस भइरहन्छ। इन नेपाल ART वाज स्टार्टेड सिन्स 2004, अर्थात् नेपालको कन्टेक्स्टमा चाहिँ यो एन्टी रेट्रोभाइरल थेरापी चाहिँ सन् 2004 देखि अर्थात् 2004 AD सुरु भएको। नाउअडेज DTG बेस्ट रेजिमेन इज युज, अर्थात् अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ DTG भन्ने रेजिमेन चाहिँ युज हुन्छ र त्यसमा प्रयोग हुने औषधि कुन हो त DTG रेजिमेनमा। पहिलो रहेको चाहिँ हाम्रो टेनोफोभिर, यो चाहिँ मेडिसिन रहेको छ एचआइभी एड्सको। अर्को रहेको छ ल्यामिभुडिन भनेर। त्यस्तै तेस्रो रहेको छ डोलुगेग्राभिर भनेर, डोलुगेग्राभिर। साथीहरू यो तिनटै चाहिँ एचआइभीको ट्रिटमेन्टमा युज हुन्छ र यो हामीले याद राख्नु होला।
किनभने इक्जाममा सोध्न सकिन्छ कि तलकमध्ये कुनै औषधि दिएर सोध्न सकिन्छ कि यो कुन डिजिजमा प्रयोग हुन्छ। त्यस्तो अवस्थामा एचआईभी एड्समा प्रयोग हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ र यो डिटिजी रेजिमेन अन्तर्गत पर्छ भनेर र यो लेटेस्ट युज्ड ड्रग्सहरूमा पर्छ भनेर हामीले थाहा हुनुपर्छ। अर्को रहेको चाहिँ पिएमटिसिटी अर्थात् यो मदर टु चाइल्ड ट्रान्समिसनको कुरा गर्यो। त्यो प्रिभेन्ट गर्नको लागि हामी जेडोभोडिन र नेभिरापिन युज गर्थ्यौँ। अर्थात् प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन एचआईभी एड्स भनेर बुझ्छौँ र त्यस्तो अवस्थामा चाहिँ हामीले जेडोभोडिन र नेभिरापिन भन्ने औषधि चाहिँ युज गर्छौँ यो मदर टु चाइल्ड ट्रान्समिसन प्रिभेन्ट गर्नको लागि। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो प्रिभेन्सन अर्थात् यसबाट एचआईभी एड्सबाट कसरी बच्न सकिन्छ, कसरी यो लाग्न नदिनबाट के कस्तो उपायहरू हामीले गर्नुपर्छ। अर्को रहेको त्यसमा पहिलो पोइन्ट रहेको चाहिँ एभाइडेन्स अफ रिस्क फ्याक्टर अर्थात् हामीले रिस्क ग्रुपहरूको कुरा गऱ्यौँ। त्यसमा रिस्क फ्याक्टरहरू के हुनसक्छ, जस्तै कि सेक्सुअल ट्रान्समिटरबाट हुन्छ भने हामीले प्रोटेक्सनको कुराहरू जस्ता रिस्क फ्याक्टरहरू हामीले एभोइड गर्नुपर्छ। अर्को रहेको चाहिँ कन्डम प्रोपोर्सन अर्थात् साथीहरू तपाईँलाई थाहा छ कि कन्डम प्रोपोर्सन मेनली चाहिँ युज गर्ने भनेको चाहिँ फ्यामिली प्लानिङको लागि हो, तर यसलाई डुअल प्रोटेक्सनको रूपमा पनि लिइन्छ। अर्थात् यसले चाहिँ एसटिआईबाट सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन र एचआईभी एड्सबाट पनि प्रोटेक्ट गर्छ। त्यसैले हामीले कन्डमको प्रमोसन गर्नुपर्छ, कन्डमको प्रयोग गर्नुपर्छ। यदि कुनै बाहिर अर्थात् आफ्नो पार्टनर बाहेकसँग सेक्स गर्दाखेरि हामीले कन्डम प्रयोग गर्नुपर्छ र यो धेरै नै महत्त्वपूर्ण रहेको छ। आफ्नो पार्टनर बाहेकका अरूसँग सेक्स गर्ने बेलामा चाहिँ यो निकै महत्त्वपूर्ण रहेको छ प्रोटेक्सनको लागि। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो एसटिआई कन्ट्रोल अर्थात् हामीले सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरूलाई कन्ट्रोल गर्नुपर्छ, किनभने अल्सरेटिभ एसटिआईले चाहिँ यो एचआईभी एड्स सार्न सक्छ र यसको कन्ट्रोल गर्नको लागि हामीले 4C को कुरा गर्छौँ। यसमा 4C भनेर महत्त्वपूर्ण रहेको चाहिँ एसटिआई कन्ट्रोलको लागि, जसमा पहिलो रहेको चाहिँ कन्डम प्रमोसन, त्यो अघि पनि हामीले कुरा गऱ्यौँ। अर्को रहेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ। कन्ट्याक्ट ट्रेसिङ भनेको चाहिँ इज बेस्ट फर एसटिआई अर्थात् एसटिआईको कन्ट्रोल गर्नको लागि चाहिँ बेस्ट ट्रिटमेन्टको रूपमा, बेस्ट प्रिभेन्सनको रूपमा कन्ट्याक्ट ट्रेसिङको कुरा गर्छौँ। अर्थात् हाई रिस्कको ग्रुपमा चाहिँ हामीले पहिला नै कन्फर्म गर्छौँ कि यो वास्तवमा यसलाई एसटिआई लागेको हो कि होइन भनेर, किनभने एसटिआई छ भने चान्स हुन्छ बढी यो एचआईभी एड्स सम्भावना सर्ने। अर्को रहेको चाहिँ काउन्सेलिङ अर्थात् एसटिआई कसरी हुन्छ भनेर काउन्सेलिङ गर्छौँ र कसरी एसटिआईबाट बच्न सकिन्छ भनेर हामीले काउन्सेलिङ गर्नुपर्छ। अर्को रहेको छ कम्प्लायन्स भनेको चाहिँ अनुपालन भनेर बुझिन्छ। यो रहेको थियो हाम्रो 4C जसले चाहिँ एसटिआई कन्ट्रोल गर्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ पिइपी अर्थात् पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस अर्थात् मानौँ कि हामी रिस्क ग्रुपको कन्ट्याक्टमा आयो भने त्यस्तो अवस्थामा हामीले पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस गर्नुपर्छ र सुड बी टेकन विदिन 72 आवर्स अर्थात् पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसको लागि हामीले 72 घन्टाको भित्र चाहिँ यसको औषधिहरू प्रोटेक्सनहरू लिनुपर्छ अनि मात्र प्रिभेन्ट गर्न सकिन्छ। यो त रहेको थियो साथीहरू हाम्रो प्रिभेन्सनको कुरा एचआईभी एड्सको। साथीहरू एचआईभी एड्समा यति चाहिँ इम्पोर्टेन्ट कुराहरू रहेको थियो जसमा हामीले एमसिक्यूहरू पनि डिस्कस गऱ्यौँ, के कस्तो एमसिक्यूहरू सोधेको छ, के कस्तो एमसिक्यूहरू सोध्न सक्छ। त्यसैले यो भिडियोलाई तपाईँ ध्यान दिनुहोला र मुख्य बुन्दाहरूको कृपया नोट पनि बनाउनु होला तपाईहरू। साथीहरू यो भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिल्नुहोला र यो भिडियोबारे केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट पनि गर्नुहोला। एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ।